के हुन्छ होला सबैजनाले हेर्नुहोस् त ल ओके अब यहाँनिर तपाईँहरूलाई के भनेको छ भने चारवटा ऋण सङ्ख्याहरू छन् होइन चारवटा यहाँनिर तपाईँहरूको ऋण सङ्ख्याहरू छन् अब यो जुन चारवटा ऋण सङ्ख्याहरू छन् यो बढ्दो क्रममा मिलाएर रा राखिएको छ पहिलो तिनवटाको गुणनफल तिन सय पचासी र अन्तिम तिनवटाको गुणनफल हजार एक भए ती मध्ये सबैभन्दा ठुलो रुढसङ्ख्या कति हो भनेर भनिरहेको छ मानौ यसलाई चाहिँ हामीले पिक्युआरएस -E यति चारवटा मेरो के भयो त रुढ रुढसङ्ख्याहरू भए यति चारवटा के भयो मेरो रुढ रुढसङ्ख्याहरू भए होइन यसरी मैले यसलाई मिलाएर राखेँ हेर्नुहोस् है अब यसरी यसलाई मिलाएर राखिसकेपछि है त यसरी मैले यसलाई मिलाएर राखिसकेपछि के भनेको छ पहिलो तिनवटाको गुणनफल पहिलो तिनवटाको गुणनफल पिक्युआरको गुणनफल तिन सय पचासी त्यसपछि तपाईँहरूको अरू दिएको छ जुन है अरू जुन दिएको छ अरूको पनि तपाईँहरूले त्यही अनुसार गुणनफल निकालेर गर्नु गर्नुपऱ्यो होइन अरू जुन दिएको छ त्यसको पनि त्यही अनुसार गुणनफल निकालेर गर्नुपर्ने हुन्छ है त अरू जुन दिएको छ त्यसको पनि त्यही अनुसार गुणनफल निकाल्नु पर्यो तपाईँहरूले हेर्नुहोस् है त अब यहाँनिर के हुन्छ ल अब यहाँनिर अर्को के दिएको छ भन्दाखेरि तपाईँहरूको यहाँनिर अरू के दिएको छ त ल हेर्नुहोस् त अरू के दिएको छ क्यु इन्टु आर इन्टु यसको गुणानफल कति दिएको छ एक हजार एक हुन जान्छ होइन एक हजार एक हुन जान्छ सबैभन्दा ठुलो ऋण सङ्ख्या कति होला भनेर यसले सोधिरहेको छ अब सबैभन्दा ठुलो ऋण सङ्ख्या कति होला त के गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई एक अर्कालाई भाग गरिदिने जस्तै यहाँनिर मैले के गरिदिन्छु क्यु इन्टु आर इन्टु यसलाई यस पी इन्टु क्यु इन्टु आरले भाग गर्दा एक हजार एक बाई तिन सय पचासी भनेर आउँछ हो अब क्यु र क्यु क्यान्सिल आर र आर क्यान्सिल यस बाई पी हुने भयो यहाँनिर अब यस बाई पी भनेको तपाईँहरूको कति हुन जान्छ त यस बाई पी भनेको यहाँनिर यतापट्टि माथि तेह्रले जान्छ यतापट्टि तपाईँको पाँच हुने भयो यहाँनिर तेह्र तलपट्टि पाँच ठिक छ यहाँनिर कति हुने भयो त तेह्र र पाँच हुने भयो भनेपछि चाहिँ सत्रले जान्छ होइन यहाँनिर तपाईँहरूको कतिले जाने हो त सेभेन्टिन टु जा थर्टी फोर होइन यहाँनिर यति हुने भयो अब यहाँनिर यति भइसकेपछि तपाईँहरूले सिम्पली एघारले काटे पनि हुन्छ बुझ्न सकिहालिन्छ जस्तै एघार नौ निनान एघार एकान एघार अनि एघार तिहाँ तेत्तिस एघार पाँच हुने भयो होइन यति हुने भयो होला एघार नौ उनान् एक आउने भयो एघार हुने भयो यति आउने भयो अनि यहाँनिर सेभेन फाइभ जा थर्टी फाइभ सेभेन वान जा सेभेन सेभेन थ्री जा ट्वेन्टी वान यसरी आउँछ है यो गुणामफल चाहिँ यसरी भएको हो यसको मान तेह्र पीको मान पाँच हुने भयो हेर्नुहोस् है त यसको मान तेह्र पीको मान पाँच हुने भयो यसो हेर्दाखेरि भने चाहिँ यदि पीको मान पाँच हुने भयो यसको मान तेह्र हुने भयो पीको मान पाँच हुने भयो र यसको मान के हुने भयो त तेह्र हुने भयो अब यहाँनिर एउटा कुरा तपाईँहरूले के देखिराख्नु भएको छ हेर्नुहोस् त पी क्युआरिएस त के गरेको छ मिलाएर राखिएको छ क्रमबद्ध रूपमा मिलाएर राखिएको छ होइन र पिक्युआरएसमा पी सबैभन्दा सानो क्यु त्यसपछि ठुलो आर अलिकति ठुलो सबैभन्दा ठुलो यस हो भनेपछि तपाईँहरूको उत्तर यहाँनिर के आयो यसको मान तेह्र आउन गयो यो तपाईँहरूको उत्तर हुन जान्छ यसरी तपाईँहरूले यो प्रश्न गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ यसको मान तपाईँको कति आउन गयो त तेह्र आउन गयो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यसको मान तेह्र हुन्छ सत्र हुँदैन तेह्र आउँछ है त ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस् त चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग एक सय अस्सी छ अब त्यसपछिको चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग कति हुन्छ भनेर सोधिरहेको छ है त हेर्नुहोस् त ल यहाँनिर चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग एक सय अस्सी छ अब त्यसपछिको चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग कति हुन्छ भनेर सोधिरहेको छ कति हुन्छ होला त भन्नुहोस् त ल चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग एक सय अस्सी छ अब त्यसपछिको चारवटा क्रमागत सङ्ख्याहरूको योग कति हुन्छ भनेर सोधिरहेको छ कति हुन्छ होला त त्यसपछिको चारवटा क्रमागत सङ्ख्याहरूको योगफल ल यसो विचार गर्नुहोस् है यसमा के हुन्छ भनेर विचार गर्नुहोस् त ल यसमा के हुन्छ मानौ यदि पहिलो यो सङ्ख्या ए भनेको चाहिँ तपाईँको जोर सङ्ख्या हो त्यसपछि ए प्लस टू जोर सङ्ख्या हुन्छ ए प्लस फोर जोरसङ्ख्या हुन्छ त्यसपछि ए प्लस सिक्स अर्को जोरसङ्ख्या हुन्छ यो चारवटा जोरसङ्ख्याहरू भयो यो सबैलाई जोड्दा कति हुन्छ त एक सय असी हुन्छ अब अर्को भनेको ए प्लस आठ ए प्लस दस ए प्लस बाह्र र ए प्लस चौध हुन जान्छ होइन यति हुन्छ अरूमा त केही पनि भिन्नता भएन भिन्नता भनेको यो जोडमा हेर्नुहोस् त कति जोडिएको छ यहाँनिर यो एएए यहाँ पनि यो चारवटा ए जोड्दा यहाँ पनि यो चारवटा ए जोड्दाखेरि चारै हुन्छ यहाँ पनि यो चारवटा ए जोड्दाखेरि चारै हुन्छ अब यो दुई चार र छ जोड्दा बाह्र हुन्छ हो दुई चार र छ जोड्दा बाह्र हुन्छ यहाँनिर आठ दस बाह्र र चौध जोड्दा कति हुन्छ आठ र बाह्र जोड्दा बिस बिस र दस जोड्दा तिस तिस र बा चौध जोड्दा चौवालिस हुन्छ यहाँ माथि भनेको तपाईँहरूको फोर ए प्लस टुवेल्भ आउँछ यतापट्टि फोर ए प्लस फोर्टी फोर आउँछ अब यहाँनिर तपाईँले फोर ए प्लस टुवेल्भ प्लस कति लेख्न सक्नुहुन्छ थर्टी टू लेख्न सक्नुहुन्छ फोर ए प्लस थर्टी टू लेख्न सक्नुहुन्छ अब फोर ए प्लस टुवेल्भ भनेको एक सय अस्सी छ अब एक सय असीमा बत्तिस जोड्दा कति हुन्छ दुई सय बाह्र भयो कि भएन तपाईँहरूको उत्तर कति हुन जान्छ दुई सय बाह्र हुन जान्छ दुई सय बाह्र चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ यो यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ हेर्नुहोस् चारवटा क्रमागत जोड सङ्ख्याहरूको योग एक सय अस्सी छ त्यसपछि अब त्यसपछिका चारवटा क्रमागत जोर सङ्ख्याहरूको योग कति हुन्छ भनेर सोधिरहेछ तपाईँहरूको कति हुन जान्छ दुई सय बाह्र हुन जान्छ है त यो तरिकाले यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ ठिक छ सबैजनाले गरिराख्नु भएको होला ल एकपटक सबै सबैजना साथीहरूले सेयर गरौँ लाइक गरौँ फलो गरौँ ल सबैजना साथीहरूले लाइक सेयर र फलो गरौँ सबैजना साथीहरूले त्यति काम गर्नुहोस् त ल सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोस् सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोस् त ल सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोस् सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोस् सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोस् ल सबैजनाले सेयर गर्नु होला सबैजनाले सेयर गर्नु होला सबैजनाले सेयर गर्नु होला सबैजनाले सेयर गर्नु होला सबैजनाले सेयर गर्नु त सबैजनाले सेयर गर्नु है ल एकपटक हजार पुऱ्याउँ त हजार पुऱ्याउँ सबैजनाले ल हजार पुऱ्याउँ एकलट सबैजनाले हजार पुऱ्याउँ यसो सेयर गरेर लाइक गरेर सबैजनाले हजार पुऱ्याउँ सबैजनाले सेयर गरौँ सबैजनाले सेयर गर्नु होला यो कन्टेन्टलाई सबैजनाले सेयर गर्नु है सबैजनाले सेयर गर्नु फलो नगरेकोले फलो गर्नु होला फलो नगरेकोले फलो गर्नु होला है फलो नगरेकोले फलो गर्नु होला सेयर नगरेकोले सेयर गर्नु होला साथीहरू ओके ओके ल अब हामी तेस्रो प्रश्नमा जाउँ हेर्नुहोस् त छले भाग गर्दा तिन निशेष रहने सङ्ख्याको वर्गलाई छले नै भाग गर्दा कति शेष रहन्छ हेर्नुहोस् त ल यस्तो क्वेसन्सहरू मैले आज लिएर आएको छु जुन अहिलेसम्म तपाईँहरूले काहीँ पनि गर्नुभएको थिएन अहिलेसम्म कतै देख्नु पनि भएको थिएन त्यस्तो क्वेसनहरू मैले लिएर आएको छु आज तपाईँहरूकै लागि भनेर यो एकदम न्यू टाइप्सको न्यू सिलेबस अन्तर्गतको क्वेसन्सहरू हो हाम्रो र यो सबैलाई काम दिन्छ है नासु खरदार अधिकृत महिला विकास जे जेको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई के गर्छ त यसले काम गर्छ तपाईँहरू सबैजनालाई यसले के गर्छ त काम गर्छ है जो जो जे जे को तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले यसले हेल्प गर्छ साथीहरू त्यही भएर सबैजनाले एकदमै ध्यान दिएर ध्यान पुऱ्याएर होला है एकदमै ध्यान दिएर ध्यान पुऱ्याएर हेर्नुहोला सबैजनाले ल यसको उत्तर के हुन्छ भन्नुहोस् त यसको उत्तर के हुन्छ होला तिन हुन्छ भन्दै हुनुहुन्छ प्रश्न एकदम सजिलो छ है प्रश्न एकदम सजिलो छ तपाईँहरूले जस्ट यसलाई थोरै हेर्नु मात्रै पऱ्यो के कस्तो छ भनेर ल हेर्नुहोस् है त छले भाग गर्दा तिन शेष रहने भनेको छले भाग गर्दा तिन शेष रहने कुन नौ हो कि होइन सिम्पल मान्ने के अङ्क मानेर काम गरेर हेर्नुहोस् त छले नौलाई भाग गर्दा कति रहन्छ तिन शेष रहन्छ रहने सङ्ख्याको वर्गलाई अब नौको वर्ग भनेको नौको स्क्वायर भनेको एकासी छले नै भाग गर्दा कति शेष रहन्छ छले एकासीलाई भाग गर्दा छ एकान्त छ यहाँनिर आयो दुई यहाँ एक आयो छ त्यहाँ अठार भने चाहिँ तिन आयो आए कि आएन भनेपछि कति आउँदो रहेछ शेष तिन र आउँदो रहेछ हेर्नुहोस् त ल हो यस्तो टाइपको क्वेसनहरू यो न्यू टाइप्सको क्वेसनहरू तपाईँहरूलाई सोधिदिन सक्छ यस्तो नयाँ टाइपको क्वेसन्सहरू तपाईँहरूलाई सोधिदिन सक्छ साथीहरू त्यही भएर हजुरहरूले यस्तो सबै कुराहरू एकदम ध्यान पुऱ्याएर एकदम राम्रोसँगले बुझ्नुपर्छ है यो सबै कुरा तपाईँहरूले बुझेर गर्नुपर्ने हुन्छ नभए बिग्रिन्छ नि कुरा फेरि अर्को हेर्नुहोस् कुनै सङ्ख्या र त्यसको वर्गबीचको योगफल कुनै सङ्ख्या र त्यसको वर्गबीचको योगफल दुई सय चालिस हुन्छ भने त्यो सङ्ख्या कुन हो भनेर छ कुनै सङ्ख्या र त्यसको वर्गको बीचको योगफल दुई सय चालिस हुन्छ भने त्यो सङ्ख्या कुन हो भनेर भनिरहेछ कुन होला अति सजिलो प्रश्न अत्यन्तै सजिलो प्रश्न चाहिँ हेर्नुहोस् कुन होला त जस्तै तेह्र लिनुभयो तेह्रको वर्ग भनेको एक सय उनासत्तरी एक सय उनासत्तरी र तेह्र जोड्दा कति हुन्छ एक बयासी हुन्छ यो त मिल्ने नै भएन चौधको वर्ग एक सय छ्यानब्बेमा चौध जोड्दा कति हुन जान्छ यहाँ शून्य यहाँ एक दुई सय दस आउँछ पन्ध्रको वर्ग भनेको दुई सय पच्चिस हुन्छ दुई सय पच्चिसमा तपाईँले पन्ध्र जोड्दा दुई सय चालिस हुन्छ कि हुँदैन त्यही भएर सी नम्बर तपाईँहरूको उत्तर हुन जान्छ सी नम्बर तपाईँहरूको उत्तर हुन्छ डी हुँदैन है सोह्रको वर्ग भनेको दुई सय छप्पन्न आफैमा दुई सय चालिसभन्दा धेरै छ सोह्रको वर्ग भनेको दुई सय छप्पन्न आफैमा दुई सय चालिसभन्दा ज्यादा छ भनेपछि त दुई सय छप्पन्न तपाईँहरूको सय उत्तर हुन जान्छ है दुई सय छप्पन्न तपाईँहरूको सय उत्तर त हुँदैन हो भनेपछि सी नम्बर नै तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले यसलाई मिलाएर गर्न सक्नुहुन्छ साथीहरू यो वेमा गर्न सक्नुहुन्छ है त त्यसै गरी अर्को प्रश्नमा हेर्नुहोस् त यदि कुनै दुई अङ्कको कुनै सङ्ख्या यदि दुई अङ्कको कुनै सङ्ख्या र त्यस सङ्ख्यालाई रिभर्स गरेर प्राप्त हुने सङ्ख्याको योग नाइन्टी नाइन छ भने त्यस सङ्ख्याको अङ्कहरूको योग कति हुन्छ भनेर सोधिरहेछ कुनै दु यदि दुई अङ्कको कुनै सङ्ख्या छ टु डिजिटको कुनै सङ्ख्या छ र त्यस सङ्ख्यालाई रिभर्स गरेर प्राप्त हुने सङ्ख्याको योग निनान्से छ भने त्यस सङ्ख्याको अङ्कहरूको योग कति होला भनेर भनिरहेको छ अब यो तपाईँले ठ्याक्राकै चिन्नु भयो भने एकदमै सजिलो हुन्छ है ठ्याक्क चिन्नु भयो भने एकदमै सजिलो हुन जान्छ किनभने खासै केही गरिराख्नै परेन म तपाईँलाई दुइटा तरिकाहरू देखाइदिन्छु कसरी गर्ने भनेर कुरा एकदम सिम्पल छ जस्तै हेर्नुहोस् मेरो अङ्क थर्टी सिक्स हो मेरो अङ्क थर्टी सिक्स हो थर्टी सिक्सको रिभर्स भनेको सिक्सटी थ्री हुन्छ यो दुइटालाई जोड्दा कति भयो नाइन्टी नाइन भयो कि भएन भने यसको अङ्कहरू भनेको तिन र छ हो यसको अङ्क भनेको तिन र छ हो तिन र छ जोड्दा कति हुन जान्छ तिन र छ जोड्दा तपाईँको नौ हुन जान्छ भने चाहिँ एन्सर चाहिँ अप्सन नम्बर सी हुन जान्छ होइन एन्सर चाहिँ तपाईँहरूको के हुन जान्छ अप्सन नम्बर सी हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ हेर्नुहोस् है तपाईँहरूले यसरी नै बिस्तारै हेर्दै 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 जाँदै गर्दै जानुभयो भने कसरी मिल्दैन सबै कुरा मिल्दै जान्छ अब लामो तरिकाले गर्दा का। यसलाई नै अलिकति लामो तरिकाले मानौँ तपाईँलाई अङ्क याद भएन भने दुई डिजिटको अङ्क भनेको टेन एक्स प्लस वाइ हुन्छ दुई डिजिटको अङ्क भनेको है त अब टेन एक्स प्लस वाइ हुन्छ सिक्स्टी थ्री भनेको दुई डिजिटको अङ्क होइन र सिक्स्टी थ्री भनेको दुई अङ्कको सङ्ख्या भनेको सिक्स्टी थ्री होइन र दुईवटा अङ्क छ कि छैन सिक्स्टी थ्रीमा दुईवटा अङ्क छ यसको रिभर्स थर्टी सिक्स यहाँबाट देखाइन्छ हेर्नुहोस् यसलाई रिभर्स गरेर जोड्नु भनेको यहाँ टेन वाइ प्लस एक्स बनाउनु हो यो भनेको कति हुन्छ नाइन्टी नाइन यहाँनिर कति आउँछ हेर्नुहोस् इलेभेन एक्स प्लस इलेभेन वाइ इक्वल्स टु नाइन्टी नाइन भनेपछि इलेभेन कमन लियो भने एक्स प्लस वाइ इक्वल्स टु नाइन्टी नाइन भने एक्स प्लस वाइ भनेको नाइन हुन जान्छ यसरी पनि मिल्छ है यसरी हुन्छ ओके ओके okay, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ प्रश्नले सोधिरहेछ अङ्कहरूको योग अङ्कहरूको योग भनेको जोड्ने जोड्नु भनेर भनिरहेछ अङ्कहरूको योग भनेपछि जोड्ने भनिरहेछ यिनीहरूलाई के गर्नु पर्यो जोड्नु पऱ्यो नजोडिकन त कसरी हुन्छ ओके okay. ल अब नेक्स्ट क्वेसन हेरौँ त यदि दुई अङ्कको कुनै सङ्ख्या र त्यसको सङ्ख्यालाई रिभर्स गरेर प्राप्त हुने सङ्ख्याको फरक त्रिसठी छ भने त्यो सङ्ख्याको अङ्कहरूको अन्तर कति हुन्छ भनेर रा? भनिरहेको छ टेन यक्स प्लस वाइ राख्नुको कारण भनेको के हो भन्दाखेरि दुई अङ्क हुन्छ जहिले पनि यक्स र वाइ भनेको एक अङ्कका सङ्ख्याहरू हुन्छन् र टेन एक्स प्लस वाइ भनिसकेपछि जहिले पनि दुई अङ्क नै हुन जान्छ हामीले दस क्लासमा जुन समीकरण भन्ने पढेको थियौँ यो दस क्लासको समीकरण भन्ने कुराहरूमा आउँछ है यो दस क्लासको समीकरण भन्ने कुराहरूमा आउँछ हो त्यसकै प्रश्न मैले यहाँनिर तपाईँहरूलाई राखिदिएको हो समीकरणकै प्रश्न मैले तपाईँहरूलाई राखिदिएको हो हाम्रो यसमा यसको के हुन्छ भन्नुहोस् त यसको उत्तर के हुन्छ होला यसको के हुन्छ होला भन्नुहोस् त ल यसको के हुन्छ होला सबैजनाले उत्तर भन्नुहोस् ओके अब के भनिरहेछ भने दुई अङ्कको कुनै सङ्ख्या र त्यसलाई रिभर्स गर्दा हेर्नुहोस् है रिभर्स गरेर प्राप्त हुने सङ्ख्याको फरक त्रिसठी छ भने त्यस सङ्ख्याको अङ्कहरू कति हुन्छ अन्तर कति हुन्छ भनेर सोधिरहेको छ अब अगाडिको जस्तो त यसलाई त्यसरी त गर्न सकिँदैन होला होइन यसलाई त अगाडिको जसरी त गर्न सकिँदैन होला कि सकिन्छ त्यो अनुसार तपाईँहरूले यसो सोच्ने अगाडिको जस्तो तरिकाले चाहिँ गर्न सकिन्छ कि सकिँदैन त अगाडिको जस्तो तरिकाले गर्न सकिन्छ कि सकिँदैन त्यो वेमा तपाईँहरूको मिल्छ कि मिल्दैन भनेर तपाईँहरूले यसो सोच्ने यसलाई यसरी हेर्न सकिन्छ जस्तै टेन एक्स प्लस वाइ भन्ने हाम्रो दुई डिजिटको सङ्ख्या हो यसलाई रिभर्स गरेर रिभर्स गर्नु भनेको टेन वाइ प्लस यक्स गर्दा सङ्ख्याको फरक कति आउँछ सिक्सटी थ्री यो भनेको टेन मा यक्स घटाउँदा नाइन एक्स वाइ घटाउँदा माइनस नाइन वाइ आउँछ यो सिक्सटी थ्री हुन्छ भने चाहिँ नाइन यक्स माइनस वाइ भनेको तपाईँहरूको सिक्सटी थ्री यक्स माइनस वाइ भनेको नाइन सेभेन जा सिक्सटी थ्री ए नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ ए नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ सही उत्तर हुन जान्छ ए नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ के गाह्रो छ केही पनि गाह्रो छैन एकदम सजिलो छ सजिलो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है यो वेमा यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है त यसरी गर्न सकिन्छ त्यसै गरी यो सात नम्बरमा हेर्नुहोस् त यदि दुई सङ्ख्याहरूको योग चौतिस छ र अन्तर दस छ भने ठुलो सङ्ख्या कति हो भनेर भनिरहेछ यदि दुई सङ्ख्याहरूको योग चौतिस छ र अन्तर दस छ भने ठुलो सङ्ख्या कति हो भनेर भनिरहेछ दुई सङ्ख्याहरूको योग चौतिस छ र अन्तर दस छ भने ठुलो सङ्ख्या कति हो भनेर सोधिरहेछ ल भन्नुहोस् त्यसको उत्तर र जो जो तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है यो नम्बरको वाट्सएप तथा भाइबरमा तपाईँहरूलाई सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ जो जो मध्ये क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूले यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ ठिक छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ ल हेर्नुहोस् त दुई सङ्ख्याहरूको योग के दिइरहेको छ दुई सङ्ख्याहरूको योग चौतिस छ अन्तर दस छ भने अब इधहरूमा ठुलो सङ्ख्या कुन हुन्छ भनिरहेछ जोड्ने हो दुईवटालाई यक्सको मान बाइस आयो यक्सको मान तपाईँहरूको बाइस आयो वाइको कति आउँछ बाह्र आउँछ यक्स बाइस वाइ बाह्र भनेपछि एन्सर तपाईँहरूको बी हुन जान्छ हेर्नुहोस् त ल तपाईँहरू सबैजनाले मिलाउनु भएको छ है यसरी गर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले यो तरिकाले सबैजनाले काम गर्न सक्नुहुन्छ हेर्नुहोस् है त यसरी तपाईँहरूले मिलाउन सक्नुहुन्छ है नेक्स्टमा हेर्नुहोस् दुई सङ्ख्याहरूको योग सोह्र छ फरक छ भए ती सङ्ख्याहरूको गुडानफल कति हो भनेर छ अब गुडानफल आयो दुई सङ्ख्याहरूको योग सोह्र तथा फरक छ भने ती सङ्ख्याहरूको गुडानफल कति हो भनेर सोधिरहेछ ल भन्नुहोस् त दुई सङ्ख्याहरूको योग सोह्र तथा फरक छ भने ती सङ्ख्याहरूको गुणनफल कति हो भनेर भनिरहेछ यसको कति हुन्छ दुई सङ्ख्याहरूको योग सोह्र तथा फरक छ भने ती सङ्ख्याहरूको गुणनफल कति हो भनेर सोधिरहेछ अब यो पनि सजिलै छ क्वेसन जस्तै यक्स र वाइ जोड्दाखेरि सोह्र हुन्छ यक्स माइनस वाइ गर्दाखेरि छ हुन्छ अब यो दुईवटालाई जोड्दा कति हुन्छ टु एक्स बराबर बाइस हुन्छ भने चाहिँ यक्सको मान कति भयो एघार भयो र वाइको मान कति भयो त एघार माइनस छ भनेको पाँच हुन्छ हो अब एघार र पाँच गुडानफल गर्दा कति हुन्छ पचपन्न हुन्छ होइन सिधै पचपन्न उत्तर आइरहेछ तपाईँहरूको दुई सङ्ख्याहरूको योग सोह्र तथा फरक छ भने ती सङ्ख्याहरूको गुणनफल यति नै हुन जान्छ केही के गाह्रो छ त यहाँसम्म केही पनि गाह्रो छैन एकदम सहज ढङ्गले तपाईँहरूले मिलाइहाल्नुहुन्छ है त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन यो नौ नम्बरमा हेर्नुहोस् दुई अङ्कले बनेको सङ्ख्याका अङ्कहरूको योग नौ छ यस सङ्ख्याबाट त्रिसठी घटाउने हो भने यसको अङ्कहरू रिभर्स हुन्छन् भने उक्त सङ्ख्या कति हो भनेर सोधिरहेछ दुई अङ्कले बनेको सङ्ख्याका अङ्कहरूको योग नौ छ यस सङ्ख्याबाट त्रिसठी घटने हो भने यसका अङ्कहरूको रिभर्स हुन्छन् भने उक्त सङ्ख्या कति हो भनेर सोधिरहेछ कुरा एकदम सिम्पल छ दुई अङ्कले बनाएको सङ्ख्याहरूको योग मानौ यदि हाम्रो सङ्ख्या भनेको टेन एक्स प्लस वाइ हो भने यदि हाम्रो सङ्ख्या टेन एक्स प्लस वाइ हो भने उक्त सङ्ख्या कति हो ओके सिधै हामीले अप्सनबाट पनि हेर्न सकिन्छ दुईवटा अङ्कको योग अब सबैमा योग त नब्बे नै छ नब्बेबाट मैले त्रिसठी घटाएँ हेर्नुहोस् त नब्बेबाट त्रिसठी घटाउँदा यहाँ सात यहाँनिर आठ दुई सत्ताइस आउँछ यो त मिल्दैन एकासी छ एकासीबाट त्रिसठी घटाउने हो भने यहाँ सात आठ हुन जान्छ यहाँ सात एक अठार भने चाहिँ एकासीबाट अठार घटाउँदाखेरि हेर्नुहोस् त एकासीबाट अठारबाट घटाउँदाखेरि ठ्याक्कै रिभर्स भयो कि भएन एकासीबाट त्रिसठी घटाउँदा एकासीबाट त्रिसठी घटाउँदाखेरि ठ्याक्कै तपाईँहरूको कति आयो अठार आयो एकासीको रिभर्स भयो यसरी गर्न सकिन्छ अब अप्सनबाट नगइकन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है अप्सनबाट नगई पनि तपाईँहरूले गर्न त सक्नुहुन्छ तर पनि अप्सनबाटै गर्दा तपाईँहरूलाई छोटो नै हुन्छ है अप्सनबाट हेरेर गर्दाखेरि तपाईँहरूलाई छोटो हुन्छ र तपाईँहरूमध्ये जो जो हाम्रो लोकसेवाको आइक्युजिकेको क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूले यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त महेन्द्रजी यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ जो जो सम्पर्क गर्न चाहनुहुन्छ चा। हाम्रो अनलाइन क्लास भइरहेछ है त हाम्रो अनलाइन क्लास भइरहेछ हाम्रो अनलाइन लाइभ क्लास भइरहेको छ यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ नेक्स्टमा हेर्नुहोस् त दुई अङ्कले बनेका सङ्ख्याहरूमध्ये अङ्कको स्थान परिवर्तन गर्दा नौले बढ्ने सङ्ख्याहरू कतिवटा छन् भनेर भनिरहेछ लजा दुई अङ्कले बनेका सङ्ख्याहरूमध्ये अङ्कको स्थान परिवर्तन गर्दा नौले बढ्ने सङ्ख्याहरू कतिवटा छन् अब यो त अलिकति डिफिकल्ट नै भयो कसरी गर्न सकिन्छ होला हेर्नुहोस् त ल यो त अप्सनबाट पनि गर्न मिल्दैन अब यसलाई कसरी गर्ने होला फिफ्टिन हन्ड्रेड रुपिज हो है क्लास जोइन गर्न चाहनेले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ कुन हुन्छ होला अब यसलाई त हामीले प्रोसेस वाइज गर्नु नै पर्ने हुन्छ हेर्नुहोस् है त प्रोसेस वाइज गर्नु नै पर्ने हुन्छ मानौ टेन एक्स प्लस वाइ भन्ने अङ्क छ है यसलाई रिभर्स गर्दा नौले बढ्ने सङ्ख्याहरू है यसलाई रिभर्स गर्दा अब जस्तै यो अङ्क भयो अथवा यसलाई मानौँ यसलाई यसरी लेखौँ जस्तै हाम्रो टेन एक्स प्लस वाइ छ यसलाई रिभर्स गर्दा नौले बढ्छ अरे यसलाई रिभर्स गर्दा नौले बढ्छ भनेको रिभर्स गरेको सङ्ख्यासँग पुरानो सङ्ख्या घटाउने नौ आउँछ यो भनेको यहाँनिर नाइन वाइ आयो यतापट्टि माइनस नाइन एक्स इक्वल्स टु नाइन आउँछ चा। भने चाहिँ नाइन वाइ माइनस यक्स भनेको नाइन हुन्छ वाइ माइनस यक्सको मान एक हुन जान्छ अब यस्तो सङ्ख्याहरू गर्नु सोच्नु पऱ्यो जसको दोस्रो सङ्ख्याबाट पहिलो सङ्ख्या घटाउँदाखेरि चाहिँ एक आउँछ चा। दोस्रोबाट पहिलो घटाउँदा एक आउँछ जस्तै बाह्र दुई र एक घटाउँदाखेरि एक आउँछ एक र दुई होइन दुई र एक घटाउनु पऱ्यो त्यसै गरी बाह्र भयो त्यसपछि तेइस तिन र दुई घटाउँदाखेरि हो बाह्र भयो तेइस भयो त्यसपछि चौतिस भयो त्यसपछि पैँतालिस भयो त्यसपछि छप्पन्न भयो त्यसपछि सिक्सटी सेभेन त्यसपछि सेभेन्टी सिक्स त्यसपछि एट्टी सेभेन त्यसपछि नाइन्टी एट होइन यति सङ्ख्याहरू हुने भयो कि भएन यसरी एट्टी नाइन एट्टी नाइन सिक्स्टी सेभेन त्यसपछि सेभेन्टी एट सिक्स्टी सेभेनपछि सेभेन्टी एट अनि एट्टी नाइन यति चाहिँ हुन्छ यो भनेको कति एक दुई तिन चार पाँच सय सात आठ भने चाहिँ यस्तो सङ्ख्याहरू आठवटा रहेछन् है यो हुन जान्छ यसरी तपाईँहरूले यो प्रश्नलाई पनि हल गर्न सक्नुहुन्छ क्लास जोइन गर्नको लागि यो नम्बरको वाट्सएप तथा भाइबर यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ है त बाह्र तेइस चौतिस पैँतालिस छप्पन्न सडसट्ठी अठहत्तर र उनानब्बे यतिबाट तपाईँहरूले मिलाएर गर्न सक्नुहुन्छ यति गर्नुभयो भने तपाईँको मिलिहाल्छ गर्न सकिहाल्नुहुन्छ केही पनि गाह्रो छैन है त यति गर्न सक्नुहुन्छ नेक्स्टमा जाउँ दुई अङ्कले बनेका सङ्ख्याहरूमध्ये अङ्कको स्थान साठा साठ गर्दा सत्ताइसले बढ्ने सङ्ख्याहरू कतिवटा छन् अहिले जस्तो कुरा भयो अब अलिकति यसलाई यो तरिकाले हेर्नुहोस् त ल दुई अङ्कले बनेका सङ्क संख, सङ्ख्याहरूमध्ये अङ्कको स्थान साठा साठ गर्दा सत्ताइसले बढ्ने सङ्ख्याहरू कतिवटा छन् अब सत्ताइसले बढ्नु पऱ्यो सत्ताइसले बढ्नु पऱ्यो सत्ताइसले बढ्ने सङ्ख्याहरू कति छन् के भन्यो यसले मानौ हाम्रो यो टेन एक्स प्लस वाइ छ यसलाई मैले रिभर्स गरेर घटाएँ भने कति आउँछ अरे सत्ताइस आउँछ भनिरहेको छ हो सत्ताइसले चाहिँ वृद्धि हुन्छ यो भनेको नाइन वाइ माइनस नाइन एक्स सत्ताइस आयो नाइन वाइ माइनस यक्स बराबर सत्ताइस आउँछ वाइ माइनस एक्स बराबर तिन आउँछ भने दोस्रो सङ्ख्या लामाबाट पहिलो सङ्ख्या घटाउँदा तिन आउने सङ्ख्याहरू जति छन् यिनीहरू सबैलाई के हुन्छ त रिभर्स गरेर घटाउँदाखेरि सत्ताइसको डिफ्रेन्स आउँछ जस्तै यो भनेको के हुन जान्छ चौध हेर्नुहोस् त चौध एकचालिस र चौध घटायो भने कति आउँछ सत्ताइस आउँछ कि आउँदैन आउँछ नि हो यसरी नै गर्नु पऱ्यो यहाँ चौध भयो त्यसै गरी अर्को कति हुन जान्छ यहाँनिर पच्चिस चौध भयो पच्चिस भयो त्यसपछि कति आउँछ अडतिस हो अडतिस होइन छत्तिस छत्तिस आउँछ त्यसपछि सडचालिस आउँछ त्यसपछि अन्ठाउन्न आउँछ त्यसपछि उनान्सत्तरी आउँछ हो त्यसपछि उनान्सत्तरी आउँछ भने चाहिँ कतिवटा भयो जम्मा छवटा सङ्ख्याहरू हुने भयो जम्मा जम्मी फेरि कतिवटा हुने भयो त छवटा सङ्ख्याहरू तपाईँहरूको यहाँनिर आउने भयो छवटा सङ्ख्या चाहिँ तपाईँहरूको यहाँनिर आउने भयो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ छवटा सङ्ख्या तपाईँहरूको उत्तर हुन जान्छ है यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त अब यो प्रश्नहरू तपाईँहरूलाई न्यू टाइप्सको क्वेसनहरू छ यसो तपाईँहरूले हेर्ने र यहाँको भिडियो चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा आउँछ है नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा आउँछ हजुरहरूले त्यो च्यानलबाट पनि हेर्न सक्नुहुन्छ है त नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा आउँछ नुण त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ ओके ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस् त ఈ yeah, ఎన్నుతుల్లో दुईवटा सङ्ख्याको योग पन्ध्र छ र तिनीहरूको गुडानफल के भन यक्स प्लस वाइ गर्दा पन्ध्र हुन्छ यक्स इन्टु वाइ गर्दाखेरि पैँतालिस हुन्छ ती सङ्ख्याहरूको रेसिप्रोकलको योग कति हुन्छ भनेर भनिरहेको छ रेसिप योग कति हुन्छ भनेर भनिरहेको छ प्रश्न प्र एकदम सिम्पल छ यो दुईवटालाई एकअर्कालाई डिभाइड गरिदिने यहाँ यक्सवाई हुन्छ यो पन्ध्र बाई पैँतालिस हुन्छ यहाँ एक बाई तिन आउँछ यो भनेको यहाँ यक्स बाई यक्स वाइ प्लस वाइ बाई यक्स वाइ इक्वल्स टु एक बाई तिन यो भनेको वान बाई वाई प्लस वान बाई यक्स भनेको वान बाई थ्री आयो अब को रेसिप्रोकल भनेको बाई यक्स हुन्छ को रेसिप्रोकल भनेको बाई हुन्छ है त रेसिप्रोकल वान बाई यक्स हुन्छ र वाइको रेसिप्रोकल तपाईँहरूको वान बाई वाई हुन्छ होइन यो तरिकाले तपाईँहरूले चाहिँ यसको उत्तर निकाल्न सक्नुहुन्छ ठीक छ भनेपछि कति आउने भयो त वान बाई थ्री तपाईँहरूको उत्तर आउने भयो वान बाई थ्री के हुन जान जान्छ तपाईँहरूको एन्सर हुन जान्छ है त वान बाई थ्री चाहिँ तपाईँहरूको एन्सर हुन जान्छ ओके यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ ओके ल अब क्लासको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु जो जो म मध्ये क्लास जोइन गर्न चाहनुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है जो जो तपाईँहरूमध्ये क्लास जोइन गर्न चाहनुहुन्छ यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ है त अब हाम्रो मर्निङ डे इभिनिङ सेसनहरूमा क्लास भइरहेको छ यही सेसन्सहरूमा चाहिँ तपाईँहरूले सर म पनि क्लास जोइन गर्न चाहन्छु मलाई नि मलाई नि क्लास जोइन गरिदिनु भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँहरू सबैजनाले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ क्लास एकदम राम्रो भइरहेछ है तपाईँहरूलाई हामी रेकर्डेड नोट्स भिडियोज पिडिएफहरू पनि दिन्छौँ र क्लासको फी भनेको अहिले हाम्रो जम्मा पन्ध्र सय रुपियाँ छ है यही नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यही नम्बरमा दिएको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ नासु खरदार अधिकृत एजीको हुनसक्छ स्टाफ नर्सको हुनसक्छ होइन एजीको हुनसक्छ स्टाफ नर्सको हुनसक्छ यता स्वास्थ्य सिएमए अनमए इन्जिनियरिङको हुनसक्छ जे जेको तपाईँहरूलाई क्लासेसहरू चाहिएको छ जे जेको क्लासेसहरू तपाईँहरू पढ्न चाहनुहुन्छ अध्ययन गर्न चाहनुहुन्छ यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ पाउनुहुन्छ है त जो जो तपाईँहरूमध्ये क्लास जोइन गर्न चाहनुहुन्छ यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यहीँनेरि सम्पर्क गर्नुहोला जो जो क्लास जोइन गर्न चाहनुहुन्छ विभिन्न तहको जे जे क्लासेसहरू भइरहेको छ त्यो तहको विभिन्न क्लासेसहरूमा तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ नासु होस् करदार होस् अधिकृत होस् महिला विकास होस् वायु सेवा निगम होस् हो त्यो सबैको क्लासेसहरू हाम्रोमा एभाइलेबल छ र त्यो सबै क्लासेसहरू चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ लिन सक्नुहुन्छ जोइन गर्न सक्नुहुन्छ है त तपाईँहरू सबैजनाले यसमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ ओके ओके ल